ऋषि धवलाजी भर्खरै बलिङ पनि गर्दै हुनुहुन्थ्यो, फिल्डिङ क्षेत्रमा जुन सक्रियता थियो उहाँको एकदमै मलाई खुसी लाग्यो। ऋषिजी धेरै धेरै स्वागत छ हजुरलाई। थ्याङ्क यू सो मच। म पहिलोपटक क्रिकेट खेल्नको लागि चाहिँ मैदानमा आएको हो होइन, जीवनमा मैले क्रिकेट हेरेँ होइन, तर खेल्नको लागि चाहिँ आज जुन अवसर मिल्यो र एउटा नेपालमा जुन पछिल्लो समय क्रिकेट खेलले जुन विश्वमै चमत्कार गरिरहेछ र क्रिकेट खेललाई प्रोत्साहन गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ, नेपाली खेलाडीहरूले जुन किसिमको खेल खेलिरहेछ नि विश्व मैदानमा गएर सबै नेपालीको एउटा शिर छ नि सगरमाथाभन्दा अग्लो भएको छ, त्यसैले मैले पनि यो क्रिकेटको अनुभव चाहिँ आज जुन प्राप्त गर्ने क्रिकेट खेल्दाखेरि छ नि कति अनुशासनमा बस्नुपर्छ, कसरी तपाईँको बलिङ गर्नुपर्छ होइन, कसरी ब्याटिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले मलाई केही मात्रामा सन्देश दियो। र मलाई मन परेको चाहिँ हजुरको जुन एक्टिभनेस छ नि मैदानमा हुँदाखेरि अल्छी गरेर बस्नु भने जसरी हुन्छ बलसम्म हजुर डोग्रेर जानुभयो, जस जोस चाहिँ अहिले एकदमै मलाई मन पऱ्यो, जोस कहाँबाट आयो यस्तो? होइन, मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा सक्रियता हो। जो मान्छे बढी सक्रिय हुन्छ त्यो मान्छेले केही न केही काम गरेर देखाउँछ होइन। तपाईँ एउटा मजदुरकै कुरा गरौँ न, जो मजदुर 18 घन्टा काम गर्छ ऊ सक्रिय भएर एकदम खुसीको साथ गरे ऊ हेल्दी हुन्छ नि त, उसलाई रोग लाग्दैन नि त। त्यसरी जसले बढी काम गर्छ, जो काममा बढी त चित्त भएर लाग्छ, जो सक्रिय जीवन बिताउन चाहन्छ, 18-20 घन्टा काम गर्ने मान्छे पनि छ नि हामी कहाँ, त्यो मान्छे हेल्दी पनि हुन्छ र उसमा काम गर्ने जाँगर पनि आउँछ, जोस पनि आउँछ होइन। र उसलाई चाहिँ केही गरौँ, देश र जनताको लागि देखाउँ केही गरेर भन्ने पनि एउटा आत्मविश्वास पनि तपाईँको प्राप्त गर्न सक्छ क्या। त्यसैले गर्दाखेरि खेल मान्छेको जीवनमा नभई नहुने कुरा रहेछ, खेलबाट मान्छेले यति इनर्जी प्राप्त गर्न सक्छ, यति शक्ति आर्जन गर्न सक्छ होइन। त्यसले गर्दाखेरि आज बिहान म 3-4 मिटिङ भ्याएर होइन रेडियोमा कार्यक्रम चलाएर यो क्रिकेट मैदानमा आइपुगेँ र बलिङ गरेँ, त्यो एकदम मलाई चाहिँ आनन्द आयो। आनन्द आयो है ल, होइन हजुरको त्यो इनर्जी चाहिँ एकदम राम्रो छ र हजुरको साथ जुन उपस्थित भइदिनु भयो नि यो इभेन्टमा, किनकि क्रिकेट क्षेत्र जोडिन आवश्यक छ कर्पोरेटसँग कलाकारसँग भनौँ अथवा सेलिब्रिटीजहरू, सेलिब्रिटी कलाकारहरूको बिचको सम्बन्ध साँच्चै भने कर्पोरेटहरूको सम्बन्ध एकदम राम्रो हुनुपर्छ क्या। हाम्रो देशमा म त भन्छु नेताहरूले पनि छ नि, शीर्ष नेताहरूले पनि, विभिन्न सेलिब्रिटीहरूले पनि, विभिन्न तर तपाईँका व्यक्तित्वहरूले पनि क्रिकेटमा कहिले काहीँ आफूलाई छ नि संलग्नता देखाउनै पर्छ, किन त्यसले गर्दा खेलाडीहरूमा मनोबल बढ्छ, उच्च हुन्छ, उनीहरूले विश्व मैदानमा गएर खेल्दाखेरि वाह वाह भन्ने प्राप्त गर्न सक्छन्। त्यसले गर्दाखेरि म त सबैलाई भन्छु होइन, हजुरको उपस्थितिले हामीलाई पनि ऊर्जा प्राप्त भयो, जुन जोसको साथ खेल्नुभयो, बलिङ गर्न जानुभयो, फिल्डिङ गर्दा बलको पछाडि पछाडि दगुर्नु भयो होइन, त्यो यति ठुलो मान्छेहरू भन्दा सेलिब्रिटीहरू आएर बलको पछाडि पछाडि कुद्दाखेरि त्यो इगो हुन्छ, मान्छेहरूको अहङ्कार हुन्छ, त्यो सबै झुकाएर क्रिकेट बलको पछाडि दगुर्नु भनेको त्यो सानो कुरा होइन। थ्याङ्क यू होइन, खेल मैदानमा आएपछि खेल्नै पर्छ क्या, त्यो हेर्नको लागि रमितो बनाउने होइन, धेरैजना देखेको छु कि धेरै मान्छे रमितो बनाउँछ होइन, सेलिब्रेटीहरूमा आउँछन् त्यसपछि चाहिँ बलमा नजाने नदगुर्ने अलि अल्छे गरे जस्तो आफूलाई एटिट्युड देखाए जस्तो त्यो गर्छन्, तर हजुर चाहिँ मजाले खेल्नु भयो, त्यो चाहिँ एकदम खुसी लाग्छ। थ्याङ्क यू सो मच, सायद त्यही कुराले गर्दा नै हजुर सफल हुनुहुन्छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद।